काठमाडौँको महत्त्वपूर्ण बाहा मध्ये एक प्रमुख बाहा हो जनबाहा। जनबाहा दियो मन्दिरको पूर्वतिर अवस्थित एक सेतो चैत्य नै कनक चैत्य हो। यो चैत्यका कारण नै यस बिहारको नाम कनक चैत्य महाविहार रहन गएको बुझिन्छ। जनबोलीमा यो महाविहारलाई जनबहाल महाविहार पनि भनिन्छ। यस महाविहारमा काठमाडौँ उपत्यकाका चार करुणामय मध्ये एक आर्यावलोकितेश्वर करुणामय जनबहा द्यो विराजमान हुनुहुन्छ, जसलाई हामी सेतो मच्छिन्द्रनाथ भगवानको नामले पनि चिन्दछौँ। यो काठमाडौँ महानगरपालिका वडा नम्बर 25 अवस्थित महाविहार हो। यस जनबाहा मन्दिर 2072 सालको महाभूकम्पका कारण क्षतिग्रस्त रहेको थियो। क्षतिग्रस्त उक्त मन्दिरको जीर्णोद्धार कार्य अहिले भइरहेको छ। निर्माण कार्य 9 अघिदेखि हुँदै आइरहेको हो। महाभूकम्पका कारण क्षति पुगेको मन्दिरका बारे जानकारी दिँदै हुनुहुन्छ आर्यावलोकितेश्वर करुणामय सुधार समितिका संयोजक तथा काठमाडौँ महानगरपालिका वडा नम्बर 25 वडाध्यक्ष नीलकाजी साक्य। त्यसमा अछुत यो सेतु मच्छिन्द्रनाथ श्री आर्यावलोकितेश्वर करुणामयको मन्दिर मच्छिन्द्रबाल स्थित करुणामयको मन्दिर पनि चाहिँ के छ भन्दाखेरि धेरै हल्लिएर छेदविछेद भएको र चाहिँ अब छेदविछेद भन्दाखेरि अब यो फर्किएको होइन, तर यदि यो बारहरू नभएको भए चाहिँ के छ भन्दाखेरि त्यो भूकम्पबाट यो जुन मन्दिर एकदम क्षति ठुलै क्षतिग्रस्त हुने थियो, तर यो बारले गर्दाखेरि चाहिँ के छ भन्दाखेरि बचेको हो र अहिले चाहिँ के छ भन्दाखेरि यो पुनर्निर्माणको कार्य अब मित्र राष्ट्र भारतले को चाहिँ सहयोगमा चाहिँ यो निर्माण हुन लागिराखेको हो र यो निर्माण गर्नुपर्ने कारण के नभन्दाखेरि यो त ऐतिहासिक पुरातात्विक यो चाहिँ मन्दिर भएको हुनाले यसलाई चाहिँ संरक्षण गर्न यसलाई चाहिँ मर्मर गर्न यो सबै चाहिँ नेपाल सरकारको पनि जिम्मेवारी हो र नेपाली जनताको पनि जिम्मेवारी हो। महाभूकम्पमा क्षति भएको हुँदा सेतो मच्छिन्द्रनाथ जनबाहा द्यो मन्दिरको जीर्णोद्धार कार्य गर्ने यस मन्दिरमा रहेको आर्यावलोकितेश्वर करुणामय जनबाहा द्योको मूर्ति अगाडिको दिगी छे अर्थात् द्यो छेमा सारिएको छ। मन्दिरको मुख्य मूर्ति दिगी छेमा राखिएको र सधैँ झै हुने नित्य पूजाका बारेमा भन्दै हुनुहुन्छ साक्य। यो त चाहिँ एकदमै नेमपूर्वक चाहिने गर्नुपर्ने भगवान्लाई त्यसमा पनि अरू मान्छेहरूले छुनु नहुने त्यहाँको पुजारीले मात्रै छुनु हुने यस्तो धेरै चाहिने हाम्रो पुरानो ग्रन्थमा लेखिराखेको नियम अनुसार चाहिँ हामी चलिराखेको छौँ। त्यसकारण चाहिने अब यो मन्दिर चाहिने यो मौका पनि हो
र यो मन्दिर बनाउनको लागि चाहिँ नि देवतालाई त्यहाँ राखेर मन्दिर पुनर्निर्माण गर्न धेरै अप्ठ्यारो हुने भएको हुनाले त्यसलाई चाहिँ नि क्षमा पूजा गरेर त्यहाँ भएका चाहिँ नि के छ भन्दाखेरि पूजा आजा गरेर देवतालाई बाहिर राखेर हामीले चाहिँ नि यो चाहिँ नि यो निर्माण कार्यमा हामी सुरु गरिराखेका थिएँ होइन। बिहान जस्तै 5 बजे पहिला त 4:30 बजे नै पूजा गर्नुपर्ने हुन्छ, अहिले त्यो परिस्थिति होइन, अहिले त चाहिँ नि 5:30 बजे चाहिँ नि सुप्रभातको चाहिँ नि पूजा हुन्छ, त्यहाँपछि 10 बजेको पूजा हुन्छ, त्यहाँपछि 12 बजेको पूजा हुन्छ, त्यहाँपछि तपाईँको सन्ध्याकालीनको चाहिँ नि यो 5:00 बजेको पूजा हुन्छ, 5 बजेपछि तपाईँको 5:30 बजे 6 बजेतिर फेरि अर्को पूजा हुन्छ, अनि त्यो पूजा गरिसकेपछि तपाईँको सबभन्दा पछिको पूजा चाहिँ नि 8-9 बजेतिर चाहिँ नि पूजा गरेर बन्द गर्ने त्यो त्यो यो जुन पहिलादेखि नै कार्य भएर आइराखेको जुन कार्य छ त्यसलाई अहिले हामीले निरन्तरता दिइराखेको छु। महाभूकम्पका कारण क्षतिग्रस्त उक्त दियोछी काठमाडौँ महानगरपालिकाको आर्थिक सहयोगमा जीर्णोद्धार गरिएको थियो। जीर्णोद्धार कार्य भइरहेको उक्त मन्दिरमा आइरहनु हुने श्रद्धालु भक्तजन गौतम रत्न साक्य आफ्नो भनाई यसरी राख्नुहुन्छ। जुन यो अहिले जुन अवस्थामा यहाँ हामी यहाँ बसिराखेका छौँ, यो एउटा चाहिँ धार्मिक स्थल एक मच्छेन्द्र बहाल जुन ठाउँलाई चाहिँ हामीले नेवारी भाषाबाट जन्मादिवा पनि भनिन्छ। यो नेपालको एकदमै महत्त्वपूर्ण यो मन्दिर हो, जुन यो मन्दिर अहिले यो बनाउने क्रममा मर्मर कार्य चाहिँ कार्यक्रम भइराखेको छ। जुन यो हाम्रो 72 सालको महाभूकम्पमा चाहिँ नि यो मन्दिरलाई पनि क्षति पुर्याएको थियो। जुन यो एकदम आस्थाको केन्द्र हाम्रो चाहिँ नि अब मच्छेन्द्र बहाल आर्यावलोकेश्वर भगवान् यहाँ बस्नुहुन्छ, यहाँ होइन स्थायी रूपमा बस्नुहुन्छ। यो मन्दिरको अहिले निर्माण कार्यको गति चाहिँ अहिले दुर्गत रूपमा चाहिँ भइराखेको छ। हेर्नुपर्दाखेरि अहिले करिब करिब यो आदि भाग जस्तै चाहिँ नि निर्माण कार्यमा चाहिँ सुरु भइराखेको हामीले देखेका छौँ। जीर्णोद्धार कार्यमा भारत सरकारको आर्थिक सहयोगबाट भइरहेको बुझिएको छ। यो कार्य रेट्रोफिटिङ प्रविधिबाट भइरहेको त्यहाँ राखिएको सूचना पाटीबाट प्रष्ट हुन्छ। मन्दिर रेट्रोफिटिङ प्रविधिबाट निर्माण भइरहेकोमा नीलकाजी साक्य सर्वसाधारणलाई यसरी प्रश्न्याउनुहुन्छ। नेपाल सरकार र चाहिँ नि भारत सरकार र यो कन्ट्राक्टरले त 2 वर्षमा चाहिँ नि सघाउने भनेर त्यहाँ बाहिर पनि राखिराखेको छ, 2 वर्षभित्रमा सघाउनुपर्छ भन्ने किसिमको त्यो कन्ट्राक्टमा छ। तर 2 वर्षभित्रमा चाहिँ नि अब जस्तै अब कोभिड भएको छ, कोभिडमा त कामै भएन होइन, त्यस कारण 2 वर्षको सट्टा 3 वर्ष 3.5 वर्षसम्म पनि जान्छ। त्यसको लागि हामीले अन्यथा लिनु हुँदैन। यो चाहिँ के छ भन्दाखेरि एकदमै बिस्तारै काम गर्नुपर्ने भएको हुनाले अलिकति समय पनि लिन सकिन्छ। भारतले करिब 6.26 करोड लागतमा उक्त कार्य गर्न सहयोग गरिरहेको छ। यो जीर्णोद्धारको कार्यकाल 2 वर्षको रहेको बुझिएको छ। नुला पर्वका बेला बाजा गाजा सहित स्वयम्भू महाचैत्य परिक्रमा गर्ने चलन छ। यस पवित्र स्थलको परिक्रमा पश्चात कनक चैत्य महाविहार जनबहालमा पनि परिक्रमा गरेर पुण्य आर्जन गर्ने प्रचलन रहेको छ। यस बहालबाट कान्तिपुर महानगरका सम्पूर्ण बौद्ध मार्गीहरूको चाडपर्वको तिथि समेत निर्धारण गरिन्छ। यो एक धार्मिक ऐतिहासिकका साथै एक महत्त्वपूर्ण बहाको रूपमा पनि रहेको छ।